Hello. नानीहरुले यो यस्तो बनाए ल तिमीले तिमीले चाहिँ तिमीले चाहिँ यस्तो यस्तो गर्नु पर्थ्यो यहाँ लु त तिमी एक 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 कति श्याम कता नै तिमीले गरेको देख्छौ नि यो अलि लामो स्केल लिइरा छ के यहाँ ल गर्ने भात ल अब गरे बस ल व्हाट इज एरिया अफ दिस स्क्वायर भन्यो भने 981 81 square square ABCD. यो ABCD को area कति होला? 35. यसरी गरी या यस एउटामा 9 भएछि 9 1 जा 9 18 9 2 जा 18 9 3 जा 27 9 4 जा 36 9 5 जा 45 9 6 जा 54 9 7 जा 9 8 जा 9 9 जा टोटल यहाँ कतिवटा कोठा रहेछ द स्क्वायर एरिया अफ स्क्वायर एबिसिडी इज वर्ग एकाइ यसको फर्मुला के हुन्छ द लेंथ अफ स्क्वायर एबिसिडी इज इक्वल टु 9 एन्ड एरिया अफ स्क्वायर एबिसिडी इज इक्वल टु व्हाट भयो ए बराबर एल स्क्वायर लेख्ने एलको ठाउँमा के लेख्ने 9 9 त 9 भयो सीएम यो चाहिँ सीएम के छैन स्क्वायर सिधै यो भनेको दुईटा 9 9 9 जा 81 81 स्क्वायर युनिट यो स्क्वायर युनिट लेख्नै पर्छ बुझ्छौ इफ ए एल इज इक्वल टु बेल एल इज ए इज इक्वल टु आर भनेको छ यो स्क्वायरको उद्या छैन भने नाम आफै गर्न नामकरण आफै गर्न सकिन्छ है गर्न जान्नेहरूले मात्रै हात उठाउँ अहिले सबैले हात उठाएको छ साँच्चै बोलायो भने गर्न सक्छौँ एक्जाममा कति आयो अरे 900 ल अब यक्सी सरको पनि निकाल्ने ल ठिक छ यो पनि मिलाएको छ अब राम्रो राइटिङ लेख यस स्क्वायर स्क्वायर युनिट लेख आफ्नो ग्रुपले सबै एउटै लेख ल यो चाहिँ यस्तो भयो भने यसमा हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ नानी हो यो सकेर है नाच्यो यसले यसलाई गुणन गर्ने यहाँ लेख्ने यसले यसलाई गुणन गर्नको लागि यहाँ लेखेँ बुझ्छ अब गुणन गर्ने यक्स हिन्दी यक्स यक्स स्क्वायर यक्स हिन्दी इलेभेन इलेभेन यक्स इलेभेन हिन्दी यक्स इलेभेन इलेभेन अब गुणन गरौँ यस स्क्वायर यो यो जोडा 22 यस कुरो बुझ्छौ छ ल